I'm going to give you a lot of scriptures today. म तपाईलाई धेरैवटा वचनको उयोहरू दिनेछु आज। And what I'm doing is I'm establishing the fact of what faith is in your life. अनि म चाहिँ त्यो वचनहरुद्वारा चाहिँ विश्वास चाहिँ तपाईहरुको जीवनमा के हो भन्ने कुरा म भन्नेछु। So that you will be able to use it with excellence. अनि तपाईले चाहिँ त्यो वचनहरुलाई सही तरिकाले अनि एकदमै राम्रो तरिकाले चलाउन सक्नुहुनेछ। I wrote a book. मैले किताब लेखेको छु। The name of it is Faith. अनि यसको नाम चाहिँ हो विश्वास। And the subtitle is Unlocking the Code to the Faith of God. परमेश्वरको विश्वासलाई कसरी खोल्ने अनि त्यसलाई कसरी चलाउने भनेर भनेको छ। I'm going to give you some highlights out of the book, and I really feel that this is of utmost importance, especially for our day. अनि म तपाईलाई पुस्तकबाट महत्त्वपूर्ण कुराहरू निकालेर दिदैछु अनि त्यसले चाहिँ कसरी हामीलाई आजको दिनहरुमा मद्दत गर्छ। So I'm not teaching you these things just because I wrote the book. अनि म तपाईलाई यो चाहिँ मैले किताब लेखेको कारणले मात्रै भन्न आँटेको होइन है। I'm teaching you these things because it will teach you how to please your Heavenly Father. म तपाईलाई यो कुरा सिकाउँदैछु किनभने यो किताबले चाहिँ तपाईलाई आफ्नो परमेश्वरलाई कसरी चाहिँ खुसी पार्ने त्यो सिकाउँछ। But I'm going to give you a roadmap तपाईहरुलाई चाहिँ रोडको म्याप देखाउनेछु of what faith actually is, कि विश्वास चाहिँ खासमा के हो भनेर, how to obtain faith, अनि कसरी विश्वास गर्ने, how to develop your faith, कसरी विश्वासमा बढ्ने, how to release your faith, कसरी विश्वासलाई छोडिदिने, how to please God with your faith, अनि परमेश्वरलाई चाहिँ तपाईको विश्वासद्वारा कसरी खुसी पार्ने, and how to use your faith successfully अनि तपाईको विश्वासलाई चाहिँ सक्सेसको तरिकाले कसरी चलाउने, to change things in your life and in the lives of other people. ताकि त्यो कुराले चाहिँ तपाईको जीवनलाई परिवर्तन अनि अरूको जीवनलाई पनि परिवर्तन गर्न सकोस्। When I was a young Christian जब म जवान विश्वासी थिएँ and I would hear teaching in the church house, अनि मण्डलीमा प्रचार गरेको कुराहरू म सुन्थेँ, that were messages that were about faith. अनि त्यहाँनिर कतिवटा वचनहरू ल्याइन्थ्यो विश्वासको बारेमा। Every message about faith was about faith is believing. अनि सबै विश्वासको वचनहरू चाहिँ खालि विश्वास चाहिँ भरोसा गर्नुपर्ने कुराहरू हो। And that never rang true in my heart that that is the real meaning of the word faith. अनि मलाई चाहिँ हृदयमा त्यो सही अनुवाद हो जस्तो मलाई लागेन। Now I'm going to show you what I mean out of the scriptures. तर म तपाईलाई यो वचनबाट म तपाईलाई देखाउँछु के भन्दैछ भनेर। You can open your Bible to Hebrews chapter 11. हिब्रूको 11 मा विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। We've been taught mostly believe hard, just believe, that's faith, believe. अनि हामीलाई चाहिँ यो सिकाएछ चाहिँ खालि विश्वास गर, एकदम विश्वास मात्रै गर भनेर। If that was the complete meaning of faith, विश्वास चाहिँ त्यतिमा मात्रै सीमित छ भनेदेखि then this verse would be saying that God himself, when he framed the world, would be saying, I believe that the stars are going to come. I believe that the worlds are going to come. I believe that trees are going to come. तर यो वचन अनुसार हेर्दैछ भने चाहिँ परमेश्वरले संसार बनाउँदाखेरि उहाँले यति मात्रै भन्नुहुन्थ्यो ल, म विश्वास गर्छु कि ताराहरू आउनेछ, म विश्वास गर्छु कि रुखहरू उब्जानेछ। But this says, through faith we understand that the worlds were framed by the word of God. अनि तर यो वचनद्वारा हामी बुझ्छौँ कि परमेश्वरको वचनद्वारा चाहिँ संसार बनियो। So all God had to do was say something, परमेश्वरले चाहिँ यति नै गर्नुपर्ने थियो कि केही भन्नुपर्ने थियो, and his word would start bringing to pass what he said. अनि उहाँको वचनले चाहिँ उहाँले जे बोल्नुभयो त्यो चाहिँ बनाउने गर्ने। Because the power contained inside his word is what we call faith. अनि उहाँको वचन भित्र त्यो जुन शक्ति छ त्यसलाई चाहिँ हामी विश्वास भनेर भन्छौँ। So through that scripture we can already see that faith is a power. अनि यो वचनद्वारा हामी जान्दछौँ कि विश्वास चाहिँ शक्ति हो। God uses his word to transport his power called faith from one place to another. जो वचनमा शक्ति छ जो हामी विश्वास भनेर भन्छौँ त्यसले चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लाने काम गर्छ। So when God spoke, तर जब परमेश्वर बोल्नुभयो light be, ज्योति हो, his word which contains the power of faith was released. अनि उहाँको वचन जसले चाहिँ विश्वासको शक्ति बोकेको थियो त्यो चाहिँ छोडियो। Since God and the Holy Spirit are one, परमेश्वर र पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ,
The Holy Spirit knew the image that God had inside him of what he meant when he said, "Light be." जब परमेश्वरले भन्नुभयो ज्योति हो, त्यो चाहिँ पवित्र आत्माले अलरेडी देखिसक्नु भएको थियो। And the Holy Spirit took that power called faith and used it to start creating existence as we know it. अनि त्यसलाई चाहिँ पवित्र आत्माले चाहिँ विश्वासको शक्तिलाई बोक्नु भयो अनि त्यहाँबाट बनाउनु भयो। So faith is a power. यस कारणले विश्वास चाहिँ शक्ति हो। And that power is inside you when you receive Jesus as your Lord. अनि त्यो शक्ति चाहिँ तपाईँ भित्र छ जब तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रभु भनिकन ग्रहण गर्नुभयो। So if you think just believing is it, I believe. अनि तपाईँ चाहिँ खालि विश्वास गर्नु पर्यो, म विश्वास गर्छु। Believing is part of it, but that's not enough. विश्वास गर्नुहोस् तर त्यो चाहिँ पूर्णता होइन। Your belief is not what comes to pass. It's God's word that you're believing in that comes to pass. विश्वासले चाहिँ आउने होइन तर परमेश्वरको वचनमा राखेको विश्वासले चाहिँ काम गर्ने हो। Hebrews chapter 11 verse 1. अनि हिब्रूको 11को 1ले भन्छ अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। So in my simplicity, when I learned this verse, मैले जब यो वचनलाई पढ्दै थिएँ साधारण तरिकामा I realized when it said, "Now faith is the substance of things hoped for." मैले आशा गरेको कुराको चाहिँ भरोसा हो भनेर बुझेँ। In my heart, I thought of it as faith is the consistency of what I'm confessing for. अनि मैले यो कुरा बुझेँ कि विश्वास चाहिँ मैले आशा गरेको कुराकोमा राखेको भरोसा हो। Or even bigger than that, या फिर यो भन्दा ठुलो पनि हो। faith is the consistency of what God's word says I am or can be, विश्वास चाहिँ निरन्तर तरिकाले गर्ने कुरा जो परमेश्वरले म को हुँ भनेर भन्छ। or what I can have, या फिर मैले के पाउन सक्छु, मसँग के हुन सक्छ, or what I can push out of my life that I don't want in my life. या फिर मैले मेरो जीवनमा मैले नचाहेको कुराहरू के चाहिँ निकाल्न सक्छु। Faith is the power that moves it out of my life. अनि विश्वास चाहिँ त्यो शक्ति हो जसले चाहिँ मेरो जीवनमा काम गर्ने गर्छ। And this verse says, "Now faith is the substance of things hoped for." अनि यो भर्सले चाहिँ भन्छ अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय। So I saw faith as a substance that I could apply to the mountains that were in my life that I needed moved out of my way. अनि मैले चाहिँ यसरी देखेँ विश्वास चाहिँ कुरा कुरामा चाहिँ मैले देख्दै थिएँ। Now something very important here. It says now. यहाँ एउटा महत्त्वपूर्ण चाहिँ के छ भने अहिले नै भनेर भनेको छ now। Just a few verses before in chapter 10, there's a statement that's made 4 times in the Bible. 10मा आएर त्यहाँनिर केही भनाइ छ 4 चोटि भनिएको छ। It says, "Now the just shall live by faith." अनि यहाँ भनेको छ कि अब चाहिँ धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनेछ। So the just shall live by using this power or applying this substance called faith. धर्मीहरू चाहिँ विश्वासमा चाहिँ जिउनेछ। It didn't say just believing. यसले विश्वास मात्रै गर भनेर भनेन। It said releasing this power that is contained inside God's word is the way we who are born again shall live by. परमेश्वरमा जीवन पाउनेहरू उद्धार पाउनेहरूले चाहिँ परमेश्वरको वचनमा आएको त्यो शक्ति अनुसार चाहिँ जिउनु पर्ने हो। Something you got to catch also. It says now. एउटा कुरा तपाईले ध्यान दिनुपर्ने चाहिँ अहिले भनेर भनिएको छ। Meaning in this time of existence, in this age that we live in, हामी अहिले जिउँदै गरेको समयमा we the just shall live by using God's faith. हामी विश्वासीहरू हामी धर्मीजनहरू चाहिँ परमेश्वरको विश्वासद्वारा जिउनुपर्छ। So you and I must know how to obtain this power called faith and use this power called faith. यस कारणले विश्वासलाई चाहिँ हामीले लिनु जरुरी छ अनि त्यो विश्वास अनुसार जिउनु जरुरी छ। Then in Romans chapter 3, verse 27. रोमीको 3को 27। Let's read verse 26. 26लाई पनि पढ्ने छौँ ल। परमेश्वरले आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। So this is saying here that God is the one, and the word just is really another word for righteous. So it says that he might be righteous. यहाँ भन्दैछ कि उनीहरू चाहिँ धर्मी भनेर भनिएको छ। Then it says, and the justifier of him which believes in Jesus, which means the one who makes righteous those who believe in Jesus. अनि यो पनि भन्दैछ कि जसले येशूमा विश्वास गर्छ उनीहरू चाहिँ धर्मी ठहरिनेछ। And then verse 27 says, where's boasting then? अनि 27ले भन्छ तब हाम्रो घमण्ड कहाँ गयो? It's excluded. अनि त्यो चाहिँ छैन, त्यो चाहिँ एकदम भनेको छ। Then it says this, by what law? कुन कानुनले चाहिँ? Of works? आफ्नो कामले? No.
आफ्नो ज्ञान बुद्धिले, but by the law of faith. तर परमेश्वरको विश्वासले। Okay, so if you obey the commandment, which we've all broken, just because you fulfill most of the commandments does not make you someone who is righteous. तपाईले आज्ञाहरूलाई पालना गर्यो भन्दैमा तपाईहरु धर्मी भयो भन्ने हुँदैन। It's your belief in Jesus that makes you righteous. तर यदि तपाईले येशूलाई विश्वास गर्नुहुन्छ भने चाहिँ तपाई धर्मी ठहरिनुहुन्छ। Okay, here's my version of righteous. मेरो तरिकाको धर्मी चाहिँ यो छ अब। When you believed in Jesus, तपाईले जब येशूलाई विश्वास गर्नुहुन्छ, God gave you the ability to think thoughts like God would have you to think. परमेश्वरले तपाईलाई त्यो सोच्ने एबिलिटी दिनुभयो जसरी परमेश्वरले सोच्नुहुन्छ। To talk like God would have you to talk. जसरी परमेश्वरले चाहिँ तपाईले बोलेको चाहनुहुन्छ। And to act like God would have you to act. जसरी परमेश्वरले चाहिँ तपाईले गरेको चाहनुहुन्छ। Now we know there's a lot of people who don't do that. अनि हामीलाई थाहा छ कि त्यहाँ धेरै मानिसहरू छन् जसले त्यसरी गर्दैनन्। But since Jesus is their Lord, they really have the ability to do that if they will choose to. तर प्रभु येशूलाई विश्वास गरेको कारणले उनीहरुमा चाहिँ त्यो योग्यता छ, तर उनीहरुले नचाहेको मात्रै हो। There was a law that was released in you and I when we said, Jesus, I receive you as my Lord. अनि त्यही चाहिँ एउटा यस्तो कुरा खोलिएको थियो जब हामीले परमेश्वरलाई चाहिँ मेरो परमेश्वर भनेर हामी ग्रहण गरेका थियौं। When you said what the Bible says, that whosoever shall call upon the name of the Lord shall be saved. अनि तपाईले जब परमेश्वरको वचन अनुसार भन्नुहुन्छ जसले परमेश्वरको नामलाई पुकारा गर्छ उनीहरुले चाहिँ बाँच्ने छ। God's law of faith परमेश्वरको विश्वासको कानुन चाहिँ was sitting there waiting for you to do that. त्यहाँ बसेर तपाईले कहिले त्यो कदम चाल्नुहुन्छ भनेर पर्खिराखेको थियो। The moment you did that, his power, his substance, his law called faith instantly was used by the Holy Spirit and changed you. अनि तपाईले जब त्यो कदम चालाउनु भयो नि परमेश्वरलाई विश्वास गर्नुभयो त्यो शक्ति चाहिँ आएर तपाईमा बस्यो। From being spiritually dead, आत्मामा मरेको ठाउँदेखि चाहिँ आत्मामा परमेश्वरले बचाउनु भयो। and that law is called the law of faith. अनि त्यो व्यवस्थालाई चाहिँ विश्वास भनेर भनिन्छ। When you said, Jesus, I receive you, हामी जब भन्छौँ येशू म तपाईलाई ग्रहण गर्छु, at that second, the power, the law, the substance went into motion. त्यति बेला चाहिँ त्यो विश्वासको व्यवस्था विश्वासको शक्ति चाहिँ देखा पर्न सुरु गर्छ And changed you. परिवर्तन गर्न सुरु गर्छ। Yes, believing has something to do with it. हो तपाईले को विश्वासले चाहिँ केही गर्न सक्यो, But more than that, the power of faith, God's faith, went to work. तर त्यो भन्दा बढ्ता गरेर चाहिँ परमेश्वरको विश्वासको शक्तिले चाहिँ काम गर्न सुरु गर्यो। Luke chapter 17, it says this, the apostles came to him लुकाको 17 मा चाहिँ प्रेरितहरू चाहिँ येशू कहाँ आए and said, Lord, increase our faith. अनि भने कि प्रभु हाम्रो विश्वासलाई बढाउनुहोस्। They didn't say increase our ability to believe. अनि उनीहरूले मेरो विश्वास गर्ने योग्यतालाई बढाउनुहोस् भनेर भनेन, They said increase our faith. तर उनीहरूले भने कि मेरो विश्वासलाई बढाउनुहोस्। And Jesus said unto them, अनि येशूले उनीहरूलाई भन्नुभयो, if you had faith as a grain of mustard seed, यदि तिमीहरूमा राईको बिउ जतिको चाहिँ विश्वास छ भने, Jesus said, you might say to this sycamore tree, अनि तिमीहरूले के अरे बाहिरी गएर त्यो भन्ने छौ, you be plucked up by the root and you be planted in the sea. एउटा रुखलाई चाहिँ जरादेखि उखेलेर आइज भने नि त्यो हुनेछ। And it should obey you. अनि त्यसले चाहिँ तिमीहरूको आज्ञालाई पालना गर्नु पर्दछ। So I see here when Jesus said, say to the tree, be plucked up and be planted in the sea. यहाँनिर भनिरहेछ कि तिमीहरूले यदि एउटा रुखलाई उखेलेर गएर चाहिँ खोलामा रोपी भन्दै भने, And he's saying this because the apostle said, increase our faith. अनि उहाँले यो भन्नु हुँदैछ किनभने प्रेरितहरूले चाहिँ गएर येशूलाई भने कि हाम्रो विश्वासलाई बढाउनुहोस् भनेर। Jesus is saying, it doesn't matter if your faith is so tiny you can't even tell you have any faith. अनि येशूले चाहिँ के भन्नु चाहनुहुँदैछ भने केही छैन तिमीहरूको विश्वास सानो होस् कि तिमीले देख्नै नसक्ने होस् कि, If you say something to something that you want out of your life, यदि तिमीहरूले तिमीहरूको जीवनमा जे चाहँदैनौ त्यसलाई चाहिँ केही भन्यो भनेदेखि, that is exactly the way God would change something. अनि त्यो चाहिँ त्यही तरिकाले नै परमेश्वरले केही परिवर्तन गर्नुहुन्थ्यो। And that power called faith अनि त्यो विश्वास भन्ने शक्ति is your servant
अनि त्यसले चाहिँ तपाईँलाई सहयोग पुर्याउँछ and it goes attaches itself to that tree अनि त्यो विश्वासको शक्ति चाहिँ जब गएर त्यो रुखसँग बाँधिन्छ and it starts pulling that tree. अनि त्यो out विश्वासको the ground. शक्तिले चाहिँ त्यो के रुखलाई तान्न थाल्छ That's why our words are so important. यस कारणले हाम्रो शब्दहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ At times in life, we have things that are as huge as a tree, and the roots go down deep in our lives, and the only way to get them out is by us saying something to it. अनि हाम्रो जीवनमा यस्तो कुराहरू छ कतिचोटि त्यो रुख जस्तै ठुलो अनि जरा पुरा गाडिएको छ अनि त्यसलाई निकाल्ने एउटै तरिका हामीले केही बोल्नुपर्ने हुन्छ God generally is not going to do for you what He has told you to do. परमेश्वरले चाहिँ खासमा अब तपाईँहरूलाई जे गर्नु भनेको छ त्यो चाहिँ उहाँले गर्नु हुँदैन जो चाहिँ तपाईँको काम हो गर्नुपर्ने Then Jesus went on to say, "But which of you having a servant, त्यहाँदेखि यसोले भन्नुभयो कि कसको चाहिँ घरमा नोकर छ plowing or feeding cattle, जसले चाहिँ काम गरिराखेको छ हलो लगाइराखेको छ when he comes in from doing his job, अनि जब उनीहरूको कामहरूमा उनीहरू आउँछ you tell him to sit down and eat." अनि तिमीहरू गएर भन्छौ कि बसेर खाऊ Jesus said, "You do not do that with a servant. तिमीहरूले चाहिँ आफ्नो नोकरलाई त्यसरी गर्नु मिल्दैन You give him another assignment to do for you." अनि तिम्रो निम्ति काम गर्ने उनीहरूलाई अर्को काम दिनुपर्छ Which means when we send our faith out to do things for us, अनि यसको मतलब चाहिँ जब हामी हाम्रो विश्वासलाई चाहिँ हाम्रो निम्ति केही गर्न हामी पठाउँछौँ and our faith accomplishes that task, अनि हाम्रो विश्वासले चाहिँ त्यो पुरा गरेर आउँछ we should immediately send our faith out again to do something else for us. ऊ फर्केर आउने बित्तिकै हामीले फेरि पनि हामीले रिलिज गर्नु पर्यो पठाउनु पर्यो काम गर्नको लागि Okay, another thing that is important to erase from us अनि अर्को कुरा एकदम महत्त्वपूर्ण हाम्रो निम्ति अर्को पनि छ is faith is not a religious term. विश्वास चाहिँ एउटा धर्महरूमा चलाउने शब्दहरू होइन Hebrews 11:6 says this, हिब्रूको 11को 6ले यसरी भन्छ "But without faith it is impossible to please him." अनि विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्नु चाहिँ गाह्रो छ For he that comes to God जब परमेश्वरमा यो कुरा आउँछ must believe that he is, हामीले विश्वास गर्नु पर्यो कि उहाँ परमेश्वर हुनुहुन्छ and that he is a rewarder of those who diligently seek him. अनि उहाँ चाहिँ जसले विश्वास गर्छ त्यसलाई चाहिँ दिने परमेश्वर हुनुहुन्छ The number one way we seek God नम्बर 1 परमेश्वरलाई लिने तरिका is through his word. उहाँको वचनद्वारा हो So he said this, without faith it's impossible to please him. अनि उहाँले भन्दैछ कि विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्नु चाहिँ सक्दैन So that tells me to God faith is extremely precious. अनि त्यसले म यो बुझ्छु कि परमेश्वरको विश्वास चाहिँ एकदमै महत्त्वपूर्ण अनि एकदम प्रेसियस छ That tells me that if our heart is to diligently seek God, परमेश्वरलाई एकदमै खोज्नु पर्ने हो and without faith it's impossible to please him, अनि परमेश्वरलाई चाहिँ हाम्रो विश्वास बिना चाहिँ हामी खुसी पार्न सक्दैनौँ then we should set our heart to know everything we can about faith. अनि हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ खुला राखेर परमेश्वरको विश्वासको बारेमा चाहिँ हामी हरेक कुरा जान्नु पर्दछ See, he said without faith it's impossible to please him. यहाँ भनिराखेको छ कि विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्नु सक्दैन So you may say, I've got faith. तपाईँले भन्नुहुन्छ होला मसँग विश्वास छ But if you're not using your faith, then you only have the possibility of pleasing God. तर यदि तपाईँसँग विश्वास छैन भने तपाईँले परमेश्वरलाई खुसी पार्न सक्नुहुँदैन Once you learn how to obtain faith, तपाईँले जब विश्वासलाई लिन सिक्नुहुन्छ once you know you have faith, तपाईँ जब जान्नुहुन्छ कि तपाईँसँग विश्वास छ भनेर then you must become very good at releasing your faith and using your faith to please God. त्यहाँदेखि चाहिँ तपाईँ आफ्नो विश्वासलाई चाहिँ कसरी छोड्ने अनि विश्वासलाई कसरी चलाउने कुरामा पनि तपाईँहरू बढ्नुपर्छ Without faith, it's impossible to please Him. विश्वास बिना चाहिँ परमेश्वरलाई हामी खुसी तुलाउन So सक्दैनौँ how do we get this thing called faith? अनि हामी यो विश्वास भन्ने कुरा चाहिँ कसरी पाउँछौँ त अब Romans 10 verse 17. रोमी 10को 17 So then, faith comes by hearing, विश्वास चाहिँ सुनुवाइबाट आउँछ and hearing by the word of God. परमेश्वरको वचनको सुनुवाइबाट आउँछ So if you want to get you some faith, यदि तपाईँ विश्वास चाहनुहुन्छ भनेदेखि the way to obtain it is through your knowledge of God's word. एउटा तरिका चाहिँ हो परमेश्वरको वचनलाई पढेर हो Remember the first thing I said to you? पहिलो कुरामा तपाईँलाई भनेको तपाईँलाई थाहा छ God speaks words. परमेश्वरले शब्द बोल्नुभयो His words are the vehicle that carry His faith.
अनि त्यो शब्दले चाहिँ एउटा गाडी जस्तो हो जसले चाहिँ विश्वास बोक्दछ And if you're going to obtain His faith, अनि तपाईँ त्यो विश्वासलाई ल्याउने हो भने चाहिँ then you're going to receive His words. तपाईँले परमेश्वरको वचनलाई लिनु पर्दछ I remember when I first learned this, जब मैले यो सिकेँ and in my heart was, I've got to get as much faith as I can because I want to please my Heavenly Father. अनि मैले सोचेँ कि मैले चाहिँ सकेसम्म चाहिँ मेरो विश्वासलाई धेरै बढाउनुपर्छ किनभने म परमेश्वरलाई खुसी पार्न चाहन्छु Now, my wife and I were very poor. अनि म र मेरो श्रीमती एकदमै गरिबी थियौँ त्यति बेला Our washing machine broke and we didn't have money for another one. अनि हाम्रो लुगा धुने वासिङ मेसिन बिग्रियो अनि हामीसँग अर्को किन्ने पैसा थिएन And so I would have to go do the laundry 2 or 3 times a week at a laundromat. हप्तामा चाहिँ गएर त्यो लुगाहरू लगेर लन्ड्रोम्याटमा लगेर धुनु पर्दथ्यो Back then, we didn't have cell phones. अनि त्यति बेला चाहिँ अब फोनहरू थिएन It was cassette tapes. अनि त्यति बेला चाहिँ त्यो टेप हुन्छ नि नेपालमा यस्तो So I घुमाउने had टेप believed God for teaching. अनि त्यति बेला चाहिँ परमेश्वरलाई मैले विश्वास गरेँ के ज्ञानको लागि चाहिँ And the Lord, by the power of faith, sent me cassette tapes to teach me. अनि परमेश्वरले चाहिँ विश्वासको शक्तिद्वारा चाहिँ क्यासेटहरू चाहिँ मलाई पठाउनु भयो मैले सिक्न सकोस् By the भनेर power of faith, He sent me a bunch of books to read. अनि विश्वासको शक्तिले चाहिँ परमेश्वरले मलाई यति धेरै किताबहरू पठाउनु भयो मलाई And पढ्नुको when I लागि would go to the laundromat, अनि जब म लुगा धुनुलाई लन्ड्रीमा जान्थेँ I would take that cassette player and put a tape in it and tell my wife, when I get to the laundromat, I'm going to call you. अनि म गएर त्यो क्यासेट टेपमा चाहिँ त्यो के अरे टेप लाउँथेँ अनि त्यही मैले श्रीमतीलाई भन्थेँ म वहाँ पुगेर चाहिँ तिमीलाई कल गर्छु And when I call you, you take the phone, you set it on top of the cassette player, and you push play. अनि जब म कल गर्छु त्यति बेला चाहिँ यो फोनलाई चाहिँ त्यो क्यासेट प्ले गर्नेको माथि राख्नु अनि त्यहाँ प्लेलाई थिचिदिनु No भनेर cell phones. अनि सेल फोन चाहिँ थिएन अरे हाम्रो अहिले हातमा But there was a payphone outside the laundromat. तर पे फोन हुन्छ नि यसो गरेर के गर्ने हो यस्तो चाहिँ घरको पछाडि थियो अरे So I would go outside and put a dime in the payphone, अनि त्यहाँ गएर चाहिँ 10 सेन्टलाई लाएर चाहिँ त्यो फोनमा लाउँथेँ and I would tell her, okay, put the receiver and plus play. अनि म उसलाई भन्थेँ त्यो के अरे फोन उठाएर चाहिँ लगेर त्यो क्यासेटमाथि राखिदिनु While the अनि प्ले clothes were गरिदिनु भनेर। washing, I was listening to teaching. अनि जब त्यो लुगा धुँदै गर्थ्यो अनि म चाहिँ फोनमा यता त्यो शिक्षालाई सुन्दै गरेको हुन्थेँ Because I knew without faith it's impossible to please Him. अनि किनभने मलाई थाहा थियो कि विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्न सक्दैनौँ And I knew I get faith by hearing His word. अनि मलाई थाहा थियो कि म भित्र विश्वास चाहिँ परमेश्वरको वचनको सुनवाईबाट आउँछ भनेर And I knew the shape my life was in, I needed massive doses of His word. अनि मेरो जीवनमा भइराखेको त्यो सरामको कुराहरू त्यो जो मलाई थाहा थियो कि त्यहाँ चाहिँ मलाई परमेश्वरको एकदमै धेरै वचनको That खाँचो was थियो 45 years ago. अनि त्यो चाहिँ 45 वर्ष अगाडिको कुरा हो I still haven't changed. म अझै पनि परिवर्तन भएको छैन I take massive doses of God's word. म यति धेरै परमेश्वरको वचनलाई म लिने गर्छु I make myself read books. म आफैलाई चाहिँ किताब पढ्ने बानी गर्छु I make myself listen to teaching. म आफूलाई चाहिँ सुन्नुमा म उयो गर्छु काम Because गर्छु I want to keep my faith level किनभने मेरो विश्वासको त्यो जुन लेभल छ त्यसलाई चाहिँ म राख्न चाहन्छु strong and powerful. एकदम दरिलो अनि शक्तिशाली So when I use it, अनि जब म त्यस विश्वासलाई चलाउँछु it pleases God त्यसले चाहिँ परमेश्वरलाई खुसी पार्दछ and it brings results. अनि त्यसले चाहिँ कामहरू देखा पर्दछ So I'm telling you these things so you do the same. म यो तपाईँहरूलाई भन्दैछु कि तपाईँले पनि त्यही गर्नुहोस् I'm not just talking to you about a good message. I'm giving you something that you must learn to live by. अनि म तपाईँलाई चाहिँ एउटा राम्रो के अरे शिक्षा मात्रै दिएको होइन तर तपाईँलाई मैले यो कुराहरू दिँदैछु त्यो चाहिँ तपाईँले सिक्नै पर्छ If there's something in your life that you need out, you need to know what God's word says to do and say that. अनि यदि तपाईँको जीवनमा केही कुराहरू छ त्यो चाहिँ निस्किनु पर्ने छ अनि तपाईँलाई चाहिँ परमेश्वरको वचनको खाँचो छ अनि त्यो वचनलाई तपाईँले बोल्नुपर्छ I'll give you an example and then we'll continue on. अनि म तपाईँलाई एउटा उदाहरण दिन्छु अनि फेरि हामी निरन्तर लाग्नेछौँ We were extremely poor. हामी चाहिँ एकदमै धेरै गरिबी छौँ 4 kids. 4टा नानीहरू
I earned about $7,000 to $11,000 a year. अनि मैले चाहिँ वर्षमा 7,000 देखि लिएर 11,000 सम्म मात्रै कमाउँथेँ My वर्षमा। wife hated me. अनि मेरो श्रीमतीले चाहिँ मलाई घृणा गर्दथ्यो So I saw in God's word, अनि मैले परमेश्वरको वचनमा देखेँ give, देऊ भनेर and it shall be given to you. देऊ अनि तिमीलाई पनि दिनेछ भनेर I saw in God's word, मैले परमेश्वरको वचनमा देखेँ Christ has redeemed me येशूले चाहिँ मलाई बचाउनु भएको छ from the curse of the law. व्यवस्थाको त्यो कर्सबाट Part of the curse of the law is poverty. व्यवस्थाबाट अनि त्यो कर्सको चाहिँ उयो हो कि गरिबीपना When I heard those scriptures, जब मैले त्यो वचनलाई सुने when I read those scriptures, जब मैले त्यो वचनलाई पढेँ Romans 10:17 was fulfilled in my life. रोमी 10 को 17 चाहिँ मेरो जीवनमा पुरा भयो What happened? के भयो Faith comes by hearing, and hearing by the word. विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ वचनको सुनुवाइबाट आउँछ Therefore, faith was being deposited into my heart. यस कारणले विश्वास चाहिँ मेरो हृदयमा चाहिँ भरिराखेको थियो Now, if I'm going to use that faith, I'm going to have to say what those scriptures say. अनि यदि हामी त्यो विश्वासलाई चलाउने हो भने चाहिँ वचनले के भन्दैछ मैले त्यो भन्नु पर्यो And when I say what the scriptures say, अनि जब परमेश्वरको वचनले जे भन्छ म त्यो कुरा भन्छु that power called faith, अनि त्यो शक्ति जो चाहिँ विश्वास हो that law called faith, त्यो व्यवस्था जो चाहिँ विश्वास हो that servant called faith, त्यो नोकर जो चाहिँ विश्वास हो went out and attached itself बाहिरी गयो अनि त्यसले चाहिँ त्यो कुरासँग जोडियो to bring prosperity to me. अनि त्यो मेरो जीवनमा चाहिँ धनहरू ल्याउनको लागि चाहिँ Better jobs started coming. अनि राम्रो कामहरू आउन थाले People started giving to me. मानिसहरूले मलाई दिन थाले And slowly but surely, त्यही तरिकाले नै पक्कै नै गरेर poverty was pushed out of my life. गरिबीपना चाहिँ मेरो जीवनबाट चाहिँ ठेलिएर निस्केर गयो You know why? Because I did exactly what God would do, exactly what Jesus told me to do. अनि तपाईँलाई थाहा छ किन मैले चाहिँ त्यो गरेँ जो चाहिँ परमेश्वरले मलाई गर्नु भनेको थियो जो चाहिँ येशूले मलाई गर्नु भन्नुभएको थियो I said to the tree of poverty, poverty, you be plucked up by the roots and you be removed from my life. अनि मैले त्यो गरिबीपनाको रुखलाई भने कि त चाहिँ जराइदेखि निस्कि अनि मेरो जीवनबाट हटेर जा I had to do that with intelligence. अनि त्यति बेला चाहिँ मैले परमेश्वरको वचनबाट आउने त्यो ज्ञान लगाएर गरेँ The problem I had wasn't a lack of faith or belief. अनि मेरो समस्या चाहिँ विश्वासको कमीले होइन The problem I had was a lack of knowledge of God's word. अनि ममा समस्या भएको चाहिँ परमेश्वरको वचनबाट आउने ज्ञानको कमीले गर्दा रहेछ Because faith comes by hearing, and Ki- hearing by the word of God. किनभने विश्वास चाहिँ परमेश्वरको वचनको सुनवाइबाट आउँछ Now, I figured out त्यति बेला मैले चाल पाएँ very quickly, छिट्टै नै if when God spoke, he released his faith, अनि यदि परमेश्वरले आफ्नो वचन बोल्नुभयो अनि आफ्नो विश्वासलाई छोडिदिनु and भयो God formed all existence by the power of faith, अनि परमेश्वरले चाहिँ विश्वासको शक्तिबाट चाहिँ सबै कुराहरू बनाउनु भयो that if I will say words that God has said, अनि यदि मैले पनि परमेश्वरको वचनले भनेको कुरा भने भने then I am releasing God's faith into my situations. अनि मैले पनि त्यो विश्वासको शक्ति चाहिँ मेरो कुराहरूमा पठाइराखेको Because छु faith comes by hearing, किनभने विश्वास चाहिँ सुनुवाइबाट आउँछ faith is released by speaking. अनि विश्वास छोड्ने काम चाहिँ हाम्रो मुखबाट गरिन्छ This is where the power comes from in our declarations. त्यहाँबाट चाहिँ हाम्रो विश्वासको शक्ति अनि त्यो भनाइ आउँदछ This is where the power comes from when we say in the name of Jesus. अनि शक्ति चाहिँ त्यति बेला आउँछ जब हामी येशूको नाम हामी त्यो कुराहरू हामी घोषणा गर्छौँ The power of faith is released, अनि विश्वासको शक्ति चाहिँ छोडियो and the Holy Ghost himself backs it up and makes it come to pass. अनि पवित्र आत्माले चाहिँ त्यसलाई चाहिँ सहयोग गरेर चाहिँ त्यसलाई एउटा रिजल्टमा लिएर आउँदछ Now I want to tell you something. म तपाईँलाई एउटा कुरा भन्नु चाहन्छु Faith is not some magical word that makes things instantly come to pass. अनि विश्वास चाहिँ त्यो चमत्कारको शब्द होइन जसले चाहिँ एकैचोटि एकैछिनमा काम देखाउँछ But if you will have guts enough to say what God says, तर यदि तपाईँभित्र चाहिँ हिम्मतको साथ बोल्नु सक्नुहुन्छ जो परमेश्वरको वचनले भन्दछ God's faith, which has become your faith, will go to work. परमेश्वरको विश्वास जो चाहिँ तपाईँको विश्वास बनिएको छ त्यसले चाहिँ गएर काम गर्दछ And you will eventually see
what you've spoken to start changing. अनि तपाईँले अन्तमा गएर देख्नुहुनेछ तपाईँले जे बोल्नुभयो त्यसले चाहिँ काम गरिराखेको छ। Galatians chapter 3 verse 5 says this. गलाती 3को 5 मा He therefore that works miracles among you जसले चाहिँ तिमीहरूको माझमा चमत्कारको काम गर्दछ, and ministers the Spirit, आत्माको शक्ति, does he do it by the works of the law के त्यसले चाहिँ व्यवस्थाको कानुनबाट गर्दछ त, or does he do it by the hearing of faith? या फिर त्यसले चाहिँ परमेश्वरको विश्वासलाई सुनेर गर्दछ? Like Pastor Silas, he won't eat pork so he can go to heaven. जस्तै पास्टर साइलस भने जस्तै उहाँले चाहिँ सुँगुरको मासु खानु हुँदैन ताकि उहाँ स्वर्ग जान सकोस्। Because जोक he doesn't मात्रै हो। eat pork doesn't make miracles take place. अनि उहाँले चाहिँ के अरे सुँगुरको मासु नखाएर चाहिँ केही चमत्कारको कामहरू भएको छैन। Because he obeys his parents or doesn't lie, या फिर उहाँले आफ्नो झुटो नबोलेर या फिर आफ्नो बाबा आमालाई मानेको कारणले those are गर्दा parts of the law. त्यो पनि व्यवस्थाको एउटा कानुन हो। This scripture says, does this person who obeys the law have miracles happen around them? अनि यो वचनले भन्दैछ कि जसले चाहिँ व्यवस्थाको कानुनलाई पालना गर्दैछ कि And this scripture चमत्कार says, does the भइरहेको छ। person who obeys the law have the Holy Spirit ministering things around them? अनि त्यो व्यक्तिहरूको वरिपरि चाहिँ के पवित्र आत्माको शक्तिको कामहरू भइरहेको No, छ। this scripture says that the person who has knowledge of God's word होइन, तर यो वचनले भन्दैछ कि जो व्यक्ति परमेश्वरमा चाहिँ उहाँको वचनद्वारा आउने ज्ञान छ, because they have knowledge of God's word, they have God's faith, अनि किनभने उनीहरूमा चाहिँ परमेश्वरको वचनद्वारा आउने ज्ञान छ अनि त्यहाँबाट त्यो विश्वास आउँछ। since they have God's faith, जब उहाँहरूसँग परमेश्वरको विश्वास छ they are able to have miracles work through them, अनि यस कारणले चाहिँ ती व्यक्तिहरूले चाहिँ उनीहरूको वरिपरि चाहिँ चमत्कारको काम and they're able to have the Holy Spirit work around them. अनि उनीहरूको वरिपरि उनीहरूको जीवनमा चाहिँ परमेश्वरको कामहरू Let me देख्छ। quote this verse again and you'll catch it. It's Galatians 3 verse 5. गलाती 3को 5 जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझमा आश्चर्य कामहरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचन तिमीहरूले विश्वास गरेको कारणले? Did you catch the end of it? के तपाईँले त्यो अन्तको लाइनलाई पक्रिनु भयो? This person has miracles and this person has the Holy Spirit ministering around them because of the hearing of faith. अनि उनी यो मान्छेको वरिपरि चाहिँ परमेश्वरको कामहरू भइराखेको छ, चमत्कारहरू भइराखेको छ, अनि त्यो भएको कारण चाहिँ के भन्दा चाहिँ उमा चाहिँ परमेश्वरको वचनद्वारा आएको विश्वास छ। How did this person get faith? यो मान्छेले चाहिँ विश्वास कसरी पायो? By hearing God's word. परमेश्वरको वचनलाई सुनेर। If you want miracles working around you, यदि तपाईँको जीवनमा आफ्नो वरिपरि चमत्कार भएको चाहनुहुन्छ if भने, you want the Holy Spirit working around you, यदि पवित्र आत्माको कामहरू तिम्रो वरिपरि भएको चाहनुहुन्छ it भने, is most important that you have knowledge of God's word. यो एकदमै महत्त्वपूर्ण हो कि तपाईँले परमेश्वरको वचनको ज्ञानलाई लिनुपर्दछ। Because when you get in the place that you need a miracle, जब तपाईँहरू त्यो जीवनको त्यो अवस्थामा पुग्नुहुन्छ, तपाईँलाई चमत्कार चाहिन्छ, when you get near someone that needs a miracle or needs the Holy Spirit to touch them, अनि तपाईँले ती व्यक्तिलाई भेट्नुहुन्छ जसलाई चाहिँ चमत्कारको खाँचो छ, पवित्र आत्माको कामको खाँचो छ, He's going to do it because of your acting and saying His word. अनि परमेश्वरले चाहिँ तपाईँले बोलेको वचन अनुसार त्यो शब्द अनुसार चाहिँ उहाँले गर्नुहुनेछ। Faith comes by hearing. विश्वास चाहिँ सुनुवाइबाट आउँदछ, Faith is released by speaking. अनि विश्वास चाहिँ बोलिएर हामीले छोड्दछौँ। When you say what God says. जब तपाईँले त्यो भन्नुहुन्छ जो परमेश्वरले भन्नुहुन्छ। So if you're someone who says, I need more faith, यहाँनिर यदि तपाईँहरू कोही भन्नुहुन्छ मलाई धेरै विश्वास चाहिएको छ, what the Lord just said is you need more knowledge of His word. अनि परमेश्वरले भन्नुहुन्छ कि तपाईँलाई चाहिँ परमेश्वरको ज्ञानको अझै जरुरत छ। Let me give you a few examples. तपाईँलाई के उदाहरणहरू दिनेछु। When Cornelius, in the book of Acts, जब कोर्नेलियसले प्रेरितको पुस्तकमा an angel appeared to him, त्यहाँनिर एउटा एन्जल आएको छ, and the Bible says he was a devout man. ऊ चाहिँ एकदम परमेश्वरप्रति हृदय दिने धर्मी मानिस। That's why religion won't get you saved, only salvation through Jesus. यस कारणले चाहिँ धर्मले चाहिँ तपाईँलाई बचाउँदैन, तर प्रभु येशूलाई ग्रहण गरेको कारण। There are many religions that the people are very devout. अनि मान्छेहरू थुप्रै छ जो चाहिँ आफ्नो धर्मप्रति एकदमै निरन्तर लाग्दछ, हृदय दिँदछ, Devout isn't enough. अनि त्यो मात्रै चाहिँ काफी छैन। It's a very good thing, राम्रो कुरा हो त्यो हृदय उनीहरू दिनु, but not good enough.
तर त्यो चाहिँ त्यति धेरै राम्रो कुरा चाहिँ होइन. Salvation only comes through Jesus. An angel appeared to Cornelius अनि कोर्नेलियसको अगाडि चाहिँ एउटा स्वर्गदूत आए and said, "Send for Simon, whose surname is Peter, गएर सिमोन पत्रुस कहाँ जाऊ, who shall tell you words whereby you and your house shall be saved." अनि जसले चाहिँ तिमीलाई वचन सुनाउने छन्, जसले तिम्रो परिवार अनि तिमी बाँच्नेछौ. How was Cornelius and his house going to get saved? कोर्नेलियस उसको परिवार चाहिँ कसरी बाँच्ने पर्यो? By hearing words. अनि परमेश्वरको वचन सुनेर. Because when they heard what God's word said, अनि जब उनीहरूले परमेश्वरको वचनले जे भन्दैछ त्यो God's सुने, faith would come into them. परमेश्वरको विश्वास चाहिँ उनीहरूमा आउँथ्यो. And the moment they believed God's word, अनि त्यो जब उनीहरूले परमेश्वरको वचनलाई विश्वास गरे, the Holy Spirit would take that power, that law, that substance, that servant called faith, अनि पवित्र आत्माले चाहिँ त्यो शक्ति, त्यो विश्वास अनि त्यो व्यवस्था लिएर चाहिँ, which was deposited into them because they heard God's word. अनि त्यो चाहिँ कोर्नेलियसको अनि उसको परिवारमा चाहिँ त्यो बसेको थियो. And because they received God's word, उनीहरूले चाहिँ परमेश्वरको वचनलाई लिएको कारणले, ग्रहण गरेको कारणले, they were instantly changed, अनि उनीहरू चाहिँ त्यति बेला नै परिवर्तन भयो. born again. अनि त्यति बेला नै के अरे नयाँ जन्म पायो. How did that happen? कसरी भयो त्यो? By hearing God's word. अनि परमेश्वरको वचनलाई सुनेर. That's why it's so important when you talk to people यस कारण यो एकदम महत्त्वपूर्ण छ जब हामी कसैसँग बोल्दछौँ that either you quote scriptures or you speak in line with the scriptures. कि चाहिँ तपाईँ परमेश्वरको वचन बोल्नुहुन्छ या फिर त्यो वचनले भनेअनुसार बोल्नुहुन्छ. They don't even need to know what you're doing. उनीहरूले बुझ्नु पनि परेन, जान्नु पनि परेन तपाईँले के गर्दैछ. You need to know what you're doing तपाईँले चाहिँ जान्नु पर्यो तपाईँले के गर्दै हुनुहुन्छ. because you're planting the seed of God's word in them. किनभने तपाईँले चाहिँ परमेश्वरको वचनको बिउलाई चाहिँ उनीहरूमा रोप्दै हुनुहुन्छ. And the Holy Spirit will never let that incorruptible seed stop working. अनि पवित्र आत्माले चाहिँ त्यो बिग्रिएको वचनको बिउलाई चाहिँ काम गर्न दिनु सक्नुहुन्न. And the moment they say अनि जब उनीहरूले त्यो समय आउँछ उनीहरूले भन्छ what God's word says, परमेश्वरको वचनले भने अनुसार God's word will change them. परमेश्वरको वचनले चाहिँ ती व्यक्तिहरूलाई परिवर्तन गर्दछ. I said that faith comes by hearing and faith is released by speaking. अब मैले भने कि विश्वास चाहिँ सुन्नैबाट आउँछ अनि विश्वास चाहिँ त्यति बेला छोडिन्छ जब हामी बोल्छौँ. That's exactly what in Romans chapter 10 that Paul is teaching. अनि पावलले चाहिँ 10 अध्यायमा गएर सिकाइराखेको छ. Romans chapter 10. रोमी 10 को 6 तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ मनमनमा यसो नभन् स्वर्गमा को उक्लने अर्थात् ख्रिस्टलाई तल ल्याउनलाई. Okay, remember my definition of righteousness? अनि तपाईँलाई थाहा छ धर्मी भन्नेको शब्दको मैले व्याख्या गरेँ थिएँ. The person who has the ability to think like God would have them think. मानिसको त्यो योग्यता जो चाहिँ परमेश्वरले जसरी भन्नुहुन्छ त्यसरी सोच्ने योग्यता. The person who has the ability to talk like God would want them to talk. परमेश्वरले जसरी जुन योग्यतामा दिनुभएको छ त्यो योग्यता अनुसार बोल्ने. And the person who has the ability to act like God would want them to act. अनि त्यो योग्यता जो परमेश्वरले चाहे अनुसार गर्ने योग्यता. This verse says that person got that way by faith. अनि यो वचनले चाहिँ भन्दैछ त्यो व्यक्तिले चाहिँ परमेश्वरले भनेअनुसार गर्न सक्दछ बोल्दछ किनभने परमेश्वरको वचनको ज्ञानको कारण. This verse says, do not say, Jesus, I need you to come down and help me. यो वचनले भन्दैछ कि यो नभन कि येशू तपाईँ तल आएर मलाई सहायता गर्नुहोस् भनेर नभन. It says, do not say in your heart something like this. आफ्नो हृदयमा यसरी नभन्नु भनेर भनेको छ. I've prayed and asked heaven to help me. मैले स्वर्गमा प्रार्थना गरेँ मलाई मद्दत गर्नको लागि. And heaven mustn't be hearing me. अनि स्वर्गले चाहिँ मलाई सुनेकै छैन जस्तो छ. Would you pray and ask Jesus to help me for me? अनि के तपाईँ मेरो निम्ति येशूलाई प्रार्थना गरेर मलाई सहायता गर्नु भन्नुहुन्छ. Verse 7. अनि 7ले भन्दैछ वा आफ्नो मनमा यसो पनि नभन पातालमा को ओर्लने. The Holy Spirit taught me not to say, मलाई चाहिँ पवित्र आत्माले सिकाउनु भयो कति कुराहरू नबोल्नु. Jesus, I need you to come stop the devil for me. येशू आएर दुष्टलाई रोक्न सहायता गर्नुहोस् भनेर. The devil really is causing problems in my life. यो शैतानले चाहिँ मेरो जीवनमा एकदम समस्याहरू लिएर आउँदैछ. Please come get this poverty out of my life.
आएर यो कुरालाई चाहिँ मेरो जीवनबाट लैजानुहोस्। This verse just said, do not say that. अनि यो वचनले चाहिँ भन्दैछ त्यसरी प्रार्थना नगर, त्यसरी नभन भनेर भन्दैछ। It says in verse 8, what does it say then? अनि 8मा आएर यसरी भन्दैछ, तर यसले के भन्छ? The word is near you, वचन तिम्रो नजिकै छ, even in your heart तिम्रै मुखैमा, and in your mouth. तिम्रो हृदयमा। That is the word of faith which we preach. अनि त्यो चाहिँ विश्वासको वचन हो जो हामी प्रचार गर्छौँ। See, so right now I am depositing faith inside of your spirit. अनि तपाईँहरूलाई थाहा छ यति बेला चाहिँ म विश्वासको त्यो कुराहरू चाहिँ तपाईँको हृदयमा म लाउँदैछु। Right now I'm telling you what God's word says. यति बेला म तपाईँलाई यो भन्दैछु जो परमेश्वरको वचनले Therefore, भन्दैछ। God's faith, God's power, God's law is being deposited inside of your spirit. यस कारणले परमेश्वरको ज्ञान, परमेश्वरको विश्वास, परमेश्वरको प्रेम चाहिँ तपाईँभित्र लगाइँदैछ। And if you need help from heaven, अनि यदि स्वर्गबाट तपाईँलाई मद्दत चाहियो भनेदेखि you need to find a promise in God's word. तपाईँहरूले चाहिँ परमेश्वरको वचनको प्रतिज्ञालाई भेटाउनु पर्यो। Say what that promise says. अनि त्यो वचनको प्रतिज्ञाले भनेअनुसार बोल्नुहोस्। You are releasing God's faith, अनि तपाईँहरूले परमेश्वरको विश्वासलाई छोड्दै हुनुहुन्छ, God's power, परमेश्वरको शक्ति, and that faith will start working for you. अनि त्यो विश्वासले चाहिँ तपाईँको निम्ति काम गर्न This थाल्छ। verse right here says that if the devil is your problem, यो वचनले भनेअनुसार चाहिँ यसो भन्दैछ, यदि शैतान चाहिँ तपाईँको समस्या हो भनेदेखि you don't need to ask Jesus to come take care of the devil for you. तपाईँले यसुलाई माथिबाट आएर सहायता गर्नुहोस् भनिरहनु पर्दैन। You need to find out what Jesus has said about you and the devil अनि तपाईँले यो कुरालाई भेटाउनु पर्यो कि शैतानको बारेमा के भनेको छ, say and do that. अनि त्यसलाई चाहिँ तपाईँले बोल्नु पर्यो अनि गर्नु पर्यो। When you say and do that, you are releasing your faith, which is God's faith, अनि तपाईँले जब परमेश्वरको वचन अनुसार तपाईँले गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, तपाईँले चाहिँ परमेश्वरबाट आएको विश्वासलाई छोड्दै हुनुहुन्छ। that power, that law, that substance, that servant is set in motion. अनि त्यो विश्वासको शक्ति, त्यो विश्वासको व्यवस्था, त्यो विश्वासको कुरा चाहिँ अब काममा सुरु भयो। And the devil has no power to overcome it. अनि शैतानको कुनै पनि शक्ति छैन जसले चाहिँ परमेश्वरको शक्तिलाई जित्न सक्छ। So if you want faith, यदि तपाईँ विश्वास चाहनुहुन्छ भने you go to God's word. तपाईँ परमेश्वरको वचनमा जानुहोस्। Now let me look at one more thing. अब and then एउटा I'll stop. कुरा हेर्नेछौँ अनि म त्यतिमा रोकिनेछु। Okay, I said to you, faith comes by hearing. अनि मैले भने विश्वास चाहिँ सुनुवाइबाट आउँछ। I just showed you that faith is released by speaking. अनि अहिले मैले तपाईँलाई देखाएँ कि विश्वास चाहिँ बोलिएर हामी छोड्दछौँ। And here's a scripture about that. अनि यहाँनिर वचन छ त्यसको बारेमा। 2 Corinthians 4:13. दोस्रो कोरिन्थी 4को But we have in the Tira- same spirit of faith. The word spirit actually means the same attitude. अनि हामीसँग चाहिँ एउटै मनको एउटै विश्वासको चाहिँ एकता हुनु पर्यो। According as it is written, अनि जसरी वचनले भनेको छ त्यसरी नै I believe, म विश्वास गर्छु, therefore have I spoken. मैले यो बोलेको छु। So the scripture is saying if you believe God's word, then you say God's word. तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुभएको छ भने परमेश्वरको वचनलाई बोल्नुहोस्। In Judges, यो न्यायकर्ताको पुस्तकमा Gideon was crying out to the Lord, गिदियनले चाहिँ परमेश्वरमा पुकारा गरिराखेको थियो। and people teach of Gideon as being a chicken. गिदियन चाहिँ एउटा डरको पोख भनेर चाहिँ भनिराखेको छ I think मानिसहरूले। Gideon was very smart. तर मलाई लाग्छ गिदियन चाहिँ एकदमै धेरै ज्ञानी, एकदम ज्ञानमा भरिएको। The enemy kept stealing all Israel's food, उसको शत्रुहरूले चाहिँ उसको सामानहरू चोरी राखेको थियो। and Gideon had enough intelligence to go get what he had and hide and get ready to eat. अनि तर गिदियनले चाहिँ त्यो उसको ज्ञान चलाएर चाहिँ उसले जे थियो त्यो ल्याएर चाहिँ जोगाएर राखे ताकि उनीहरूले खान And an angel सक्छ। appeared to Gideon अनि गिदियनको अगाडि एउटा स्वर्गदूत आए। and gave him instructions of what the Lord wanted him to do. त्यो स्वर्गदूतले चाहिँ गिदियनलाई भने कि परमेश्वरले के गरेको चाहनुहुन्छ, के भनेको चाहनुहुन्छ। And Gideon said, "Where are all the miracles that our fathers told us of?" अनि गिदियनले भने त्यो अचम्मको कामहरू, अचम्मको कुराहरू भएको खोइ त नि है, हाम्रो पुर्खाहरूले भनेको कुराहरू त देखिँदैन भनेर भन्दैछ। You want me to go do something that would be a miracle, अनि तपाईँले भन्नुहुँदैछ कि म गएर त्यो गरौँ जो चाहिँ जुन कुराले चाहिँ एउटा चमत्कार हुन्छ। why isn't the Lord working right now? किन चाहिँ परमेश्वरले अहिले काम गर्नु भएको छैन? You see, Gideon had knowledge of God's word. गिदियनलाई चाहिँ परमेश्वरको वचनको ज्ञान थियो।
his forefathers had passed down the stories of the miracles. अनि उसको पुर्खादेखि आउँदै गरेको आफ्नो बाउबाजेदेखि आएको चमत्कारको कथाहरू उसले सुनेको थियो। The stories of the miracles are God's word. परमेश्वरको कामको चमत्कारको कुराहरू उसले सुनेको थियो। Therefore, God's faith was deposited inside Gideon. अनि उसले त्यो कुराहरू परमेश्वरले गर्नुभएको अचम्मको कामहरू चाहिँ उसले सुनेको थियो। यस कारणले उसको हृदयमा चाहिँ परमेश्वरको विश्वास चाहिँ थियो, भरिएको थियो उसको हृदय। And the angel made a huge statement. अनि यहाँनिर चाहिँ स्वर्गदूतले चाहिँ एउटा ठुलो कुराहरू भनेको छ। He said, "Go in this your might." जाऊ अनि तिम्रो शक्तिले यो काम गर। In other words, he said, "You act on your knowledge of God's word." अनि अर्को तरिकाले हेर्ने हो भने उसले भन्दैछ कि परमेश्वरको वचनको ज्ञानको अनुसार तिमी काम गर "And you will deliver Israel." अनि तिमीले चाहिँ इजरायललाई चाहिँ छुटकारा दिनेछ। Anything you need to be delivered from. तपाईहरु जीवनमा केही कुराहरूबाट छुटकारा पाउनु छ, Anything your children or friends need to be delivered या from. फिर तपाईको छोराछोरी तपाईको साथीहरूले छुटकारा पाउनु छ, You act on your knowledge of God's word. अनि तपाईले चाहिँ परमेश्वरको वचनबाट आउने ज्ञानमा तपाईले And काम I गर्नुपर्छ। promise you, अनि म तपाईलाई प्रतिज्ञा गर्छु God will fulfill his word. परमेश्वरको वचन चाहिँ परमेश्वरले पूरा गर्नुहुन्छ। Now let me show you Jesus doing this and then I'll close. अनि म तपाईलाई एउटा कुरा भन्छु जो येशूले गर्नुहुँदैछ। In Mark chapter 11, मर्कुसको 11 मा Jesus left the temple येशूले चाहिँ मन्दिर छोड्नुभयो। where he whipped the tar out of the people in there selling things. येशूले चाहिँ त्यो मानिसहरूलाई कुट्न थाले जसले चाहिँ त्यो मन्दिरमा चाहिँ सामानहरू बेचिराखेको थियो। Now you got to realize Jesus does everything on purpose. अनि तपाईँले यो कुरा बुझ्नुपर्छ कि येशूले जे पनि गर्नुहुन्छ उहाँले चाहिँ उद्देश्यको साथ गर्नुहुन्छ। There is nothing that catches Jesus by surprise. तपाईँले जे गरे पनि येशू छक्क पर्नु हुँदैन, Except for the centurion who said to Jesus, "You speak the word only, and my servant shall be healed." And Jesus said, "I am totally amazed at this man's use of faith." त्यो सेन्चुरियनले भनेको थियो तपाईँ वचन मात्रै बोल्नुहोस् अनि सबै हुनेछ। अनि येशूले भन्नुहुन्छ म चाहिँ एकदमै छक्क परे यो मान्छेको विश्वास देखेर। And the bottom line of that story अनि त्यो कथाको भनाइ चाहिँ के हो खासमा, is Jesus said the greatest faith येशूले भन्नुभयो सबैभन्दा ठुलो विश्वास is faith that speaks. त्यो विश्वास चाहिँ त्यो हो जसले बोल्दछ। Now Jesus was passing by the fig tree. अनि येशू चाहिँ नेभाराको रुखबाट भएर जाँदै हुनुहुन्थ्यो। And the Bible says Jesus was hungry. अनि बाइबलले भन्छ येशू चाहिँ भोकाउनु भएको थियो। He headed to the fig tree happily to see if anything's on it. येशू चाहिँ खुसी हुँदै जानुभयो कि त्यो रुखमा खानेकुरा केही छ कि भनेर। Okay, now you've got to realize Jesus is from that area. अनि तपाईँले यो कुरा बुझ्नु पर्यो कि येशू चाहिँ त्यही ठाउँबाट हो। And Jesus knows what time of year there are figs or no figs on the tree. अनि येशूलाई थाहा छ कि वर्षको कुन समयमा चाहिँ त्यहाँनिर नेभाराको रुखमा फल फल्छ नि फल्दैन। Jesus knows there's no figs on that tree. It's not the time of figs yet. अनि त्यहाँनिर चाहिँ केही फलै छैन, येशूले त्यहाँ फलै भेटाउनु हुँदैन। Remember, he doesn't do anything except the Father's told him to do it. अनि तपाईँ याद गर्नुहोस् कि येशूले त्यो कामहरू गर्नु हुँदैन जो चाहिँ उहाँको पिताले नगर भन्नुभएको छ। And he knows the Father has told him, "You go kill that tree." अनि उहाँको पिताले भन्नुभयो गएर त्यहाँ जाऊ। So he comes to that tree and he says, अनि उहाँ त्यो रुखमा आउनुहुन्छ अनि भन्नुहुन्छ, he says to the tree, अनि त्यो रुखलाई भन्नुहुन्छ येशूले, since he's saying what the Father told him to say, जुन कुरा पिताले भन्नुभएको थियो त्यही कुरा भन्नुहुन्छ। what is he applying to that tree? उहाँले चाहिँ के गर्नु हुँदैछ त्यो रुखसँग चाहिँ, What power is he putting on that tree? कुन शक्ति चाहिँ उहाँले त्यो रुखमा लाउँदै What हुनुहुन्छ, substance is he covering that tree with? अनि के कुराले चाहिँ त्यो रुखलाई उहाँले छोप्नु हुँदैछ। He's covering that tree with God's faith. अनि उहाँले चाहिँ परमेश्वरको विश्वासद्वारा चाहिँ त्यो रुखलाई And his desired result is no man will ever eat fruit from you
again. अनि उहाँको हृदयले चाहेको उहाँले बोल्नुहुँदै जे चाहिँ हो, यो रुखबाट चाहिँ अब कुनै मानिसले चाहिँ फल खाने छैन भनेर। And he said it on purpose so the disciples would hear him. अनि उहाँले त्यो कुरा चाहिँ उद्देश्यसहित बोल्नुभयो किनभने उहाँको चेलाहरूले चाहिँ सुनोस् भनेर। And they turn around and leave. अनि उनीहरू फर्केर जान्छन् And in the morning they come back by. अनि भोलिपल्ट बिहान उहाँहरू फर्केर आउँछ, And they're walking. उहाँ हिँड्दैछ And Peter looks अनि पत्रुसले हेर्छ and says, Jesus, look at the tree that you spoke to. अनि उसले भन्छ यसो हेर्नुहोस् त्यो रुखलाई तपाईँले जुन रुखलाई तपाईँले बोल्नु भएको थियो It is dead. यो त मरेको छ। And Jesus made this huge statement. अनि यसोले चाहिँ त्यहाँ एकदम महत्त्वपूर्ण कुरा बोल्नु भएको छ। This is how you use the God kind of faith. यसरी चाहिँ परमेश्वरको विश्वासलाई चाहिँ हामीले You चलाउनु say पर्दछ। something to something. तपाईँले केही कुरा चाहिँ कुनै कुरालाई भन्नु पर्दछ। And then Jesus says, whosoever shall say unto this mountain, अनि यसोले भन्नुहुँदा चाहिँ यदि कसैले यो पहाडलाई you be removed उखेलेर आऊ and you be cast into the sea, अनि गएर समुद्रमा खस and do not doubt in your heart, अनि तिम्रो हृदयमा शङ्का नगर, but believe that those things which you have said तर विश्वास गर जुन कुरा तपाईँले बोलेको छ shall come to pass, त्यो चाहिँ हुनेछ। you will have whatever you say. अनि तपाईँले बोलेको मागेको कुरा सबै हुनेछ। That power of faith instantly goes to work moving that mountain. अनि त्यो विश्वासको शक्ति चाहिँ त्यति बेला नै जान्छ अनि त्यो पहाडलाई हटाउन सुरु गर्दछ। All you have to do is do not doubt in your heart. अनि तपाईँले गर्नुपर्ने एउटै कुरा छ कि आफ्नो हृदयमा शङ्का नगर्न। What you believe in your heart is going to come out of your mouth. अनि तपाईँले हृदयमा जे विश्वास गर्नुहुन्छ त्यो चाहिँ तपाईँको मुखबाट आउँदछ। So you cannot let your heart grow weak. अनि तपाईँले आफ्नो हृदयलाई चाहिँ कमजोर दिनु हुँदैन। All you have to do is trust. अनि तपाईँले गर्नुपर्ने यति नै हो कि भरोसा। Since you have released God's faith, तपाईँले जब परमेश्वरले जे भन्नुभएको छ त्यो तपाईँले बोलेर छोड्नुहुन्छ। and then this is what he said, therefore I say. यस कारणले म भन्दछु भनेर यसुले भन्नुभयो। When he said, I say, अनि जब उहाँले भन्नुहुन्छ म भन्छु, that power is on go. अनि त्यो शक्ति चाहिँ अब जान लागेको छ। And then he said this, अनि उहाँले what भन्नुभयो things soever you desire, अनि जुन कुरा तिमीहरूले चाहन्छौ when you pray, जब तिमीहरू प्रार्थना गर्छौ believe that you receive them, विश्वास गर तिमीहरूले त्यो पायौ भनेर and you shall have them. अनि तिमीहरूले त्यो पाउनेछौ। The things that you need in your life, जे कुरा तपाईँको जीवनमा तपाईँलाई चाहिएको छ find out what the Bible says about that. बाइबलले के भन्छ त्यो कुरालाई खोज्नुहोस् Start saying what the Bible says, अनि बाइबलले के भन्दछ त्यो कुरा बोल्न सुरु गर्नुहोस्। and believe you receive, तपाईँले त्यसलाई विश्वास गरेर लिनुहोस् and you shall have. अनि तपाईँलाई त्यो कुरा हुनेछ। Now I'm telling you, Jesus said it like this, अनि म तपाईँलाई भन्दैछु यसुले यसरी भन्नुभयो, you shall have whatsoever you desire. तिमीहरूले प्रार्थनामा जे कुरा माग्छौ त्यो कुरा तिमीहरूको निम्ति हुनेछ। Okay, now you might say, well, I'm going to believe for $1 million. अनि तपाईँले भन्नु होला म चाहिँ अब 1 मिलियन पैसाको लागि चाहिँ म विश्वास गर्छु। You might not be able to handle $1 million in your life. अनि सायद तपाईँले त्यो 1 मिलियन डलर चाहिँ तपाईँले चलाउन सक्नुहुँदैन होला, सम्हाल्नै सक्नुहुँदैन The होला। Bible says the prosperity of a fool will destroy him. अनि बाइबलले भन्छ एउटा मूर्खको पैसाको वृद्धिले चाहिँ सबै कुराहरूलाई भत्काउने काम गर्छ। So if you desire to be a millionaire, God might have to completely overhaul your life. अनि यदि तपाईँ मिलियनियर हुन चाहनुहुन्छ भने चाहिँ परमेश्वरले आएर तपाईँको जीवनलाई धेरै कुराहरू चाहिँ उथुलपुथुल पार्नुपर्ने हुन्छ कि। So if that prayer comes to pass, अनि ताकि जब तपाईँले गरेको प्रार्थनाको उत्तर चाहिँ जब आउन थाल्छ it doesn't destroy you. त्यसले चाहिँ तपाईँलाई भत्काउँदैन। That's probably why things don't happen in our life like we would like them to happen. अनि यस कारणले पनि होला कि कति कुराहरू हामीले चाहे जस्तो चाहिँ हाम्रो जीवनमा हुँदैन। Not because the Lord's not trying to bring it to pass, यस कारणले होइन कि परमेश्वरले हाम्रो जीवनमा नल्याएको कारणले होइन, it's because we're not willing to make the changes that He's trying to accomplish in our life
to bring us into what we desire. तर यस कारणले हामीले चाहिँ त्यो कुरालाई पाउनको निम्ति जुन परिवर्तनको समयबाट जानु पर्दैछ त्योबाट भएर जानु नचाहेको कारणले हो कि I'll give you one example and I'll close. म तपाईँलाई एउटा उदाहरण दिन्छु अनि बन्द गर्छु We rented all our life. अनि हाम्रो जीवनभरि चाहिँ हामीले एउटा घरलाई रेन्टमा लिएको थियौँ So I found where the Bible says that God will give us houses with trees, with furniture, everything. अनि मैले बाइबलमा एउटा भर्स भेटाएँ जहाँ चाहिँ परमेश्वरले हामीलाई एउटा घर दिनुहुनेछ जहाँ रुखहरू हुनेछ हरेक फर्निचर्सहरू हुनेछ So I believed in that direction. अनि मैले त्यतातिर विश्वास गरेँ I believe we receive. अनि मैले भने म विश्वास गर्छु मैले पाइसकेँ Actually, it was Father in Jesus' name. अनि परमेश्वरको पिता अनि येशूको नाममा My desire is to have a house. मेरो इच्छा चाहिँ मेरो घर हुनु So I'm हो। asking you for a house म तपाईँसँग एउटा घर माग्दैछु in Jesus' name. येशूको नाममा And I believe I receive the house. अनि म विश्वास गर्छु अनि मैले त्यसलाई लिन्छु Now, in time, we were able to buy a piece of junk trailer. जब समय आयो हामीले चाहिँ एउटा पुरानो भइसकेको ट्रेलरलाई किन्नु पाएँ $2,500 for a trailer. अनि त्यो चाहिँ $2,500 चाहिँ थियो एउटा ट्रेलरको लागि Took me about 4 years to pay it off. अनि मलाई चाहिँ त्यो सबै पैसा तिरिसक्नु चाहिँ 4 वर्ष लाग्यो But all that time, I'm believing for a house. अनि त्यति बेला चाहिँ म चाहिँ एउटा घरको लागि विश्वास All गर्छु that time, I'm not crying, oh God, give us a house. Please, God, bless us with a house. No, I'm saying thank you for our house. त्यो समयमा चाहिँ म चाहिँ रुएर प्रभु मलाई घर दिनुहोस् भनिरहेको छुइनँ तर म चाहिँ विश्वास गरिरहेको छु I believe I have received. मैले विश्वास गरेको छु कि मैले पाइसकेँ When I भनेर prayed, जब मैले प्रार्थना गरेँ therefore, from that moment on, अनि यस कारणले त्यो I त्यो बेलादेखि said, thank you मैले धन्यवाद भन्न for our थालेँ house. हाम्रो घरको लागि धन्यवाद When we paid it off, अनि जब हामीले सबै त्यो ऋणहरू चुकायौँ 6 years later, after I started thanking God for a house, अनि मैले परमेश्वरलाई धन्यवाद दिन थालेको 6 वर्ष पछाडि a house came available that we could afford, एउटा घर चाहिँ अब आयो जो चाहिँ हामीले किन्नु सक्ने थियो that my little tiny pay could afford. अनि मेरो कमाइले तिर्नु सक्ने घर आयो And in that 6 years, my income went from about 7 to 11,000 to about $26,000. अनि ती वर्षभरिमा चाहिँ मेरो 9 देखि लिएर 11,000को कमाइ चाहिँ बढेर You know why it did? Because I'm giving. अनि त्यो कमाइ चाहिँ बढेर गयो तपाईँलाई थाहा छ किन बढ्यो किनभने मैले दिएँ I'm परमेश्वर giving $1 here. मैले यहाँ I'm giving $1 $5 दिँदैछु here. यहाँ $5 I'm दिँदैछु giving 50 cents here. यहाँनिर 50 सेन्ट दिँदैछु Give, दिनुहोस् and it shall be given to you. अनि तपाईँलाई पनि So my दिइनेछ income is increasing. अनि मेरो कमाइ पनि बढिराखेको छ And then we were showed a house, अनि हामीलाई चाहिँ एउटा घर देखाइयो and we pulled up in front of that house. अनि हामी त्यो घरको अगाडि गयौँ I knew मलाई थाहा भयो that's our house. यो मेरो घर हो हाम्रो घर हो अब And it had been foreclosed on. जसले चाहिँ किनेको थियो उनीहरूले चाहिँ त्यो घरलाई गुमाइसकेको थियो So the realtor was a friend of mine, अनि त्यो व्यक्तिहरू चाहिँ मेरो साथीहरू an old lady. बुढी मान्छे थियो And she said, this house has, the people lost it. Let's put in a bid on it if you want it. अनि उहाँ मेरो साथीले भने कि यो घरलाई चाहिँ मानिसले गुमाइसकेको छ अब यो चाहिँ अब यसमा बिड लाउनुहोस् यदि तपाईँ चाहनुहुन्छ भनेदेखि So at that time, realtors were really cheap. अनि त्यति बेला चाहिँ एकदमै सस्तो पनि थियो So she said, realtors are going to bid about $200 more than what they're asking for it. अनि उहाँको साथीले भने कि जुन व्यक्तिले जति माग्दैछ त्योभन्दा 200 बढी हालेर गरौँ Let's bid $300 more, अनि फेरि भने 300 माथि अझै थपेर गरौँ and we'll get it. अनि हामीले त्यो पाउँछौँ So we bid $300 more. अनि हामीले चाहिँ त्यो जुन पैसा थियो त्योभन्दा 300 बढी लाएर गऱ्यौँ You believe this? That house was $27,000. अनि त्यो घर चाहिँ तपाईँले विश्वास गर्न To us, that was सक्नुहुन्छ like $27 million. त्यति बेला चाहिँ त्यो चाहिँ 27,000 थियो तर हाम्रो लागि चाहिँ 27 मिलियन थियो But we had paid the trailer off. तर हामीले चाहिँ त्यो ट्रेलरलाई केही पैसाहरू So when तिरिसकेको she थियौँ said, you've got the house, you won the bid, उहाँले भन्नुभयो कि घर पाउनेछौ पैसा लगाऊ we instantly sold the trailer अनि हामीले त्यो ट्रेलर चाहिँ त्यसलाई बेचिदियौँ for $2,500. 2500 मा
and had the down payment, the insurance, and the taxes so we could buy the house. अनि हामीले त्यो पैसाले चाहिँ हामीले घर किन्न सक्यौँ। In that 6 years' time, अनि त्यो 6 वर्षको समयमा God had to raise my income परमेश्वरले चाहिँ मेरो कमाइलाई बढाउनु पर्ने थियो, to the place where He could bring my prayer to pass मेरो प्रार्थनाको उत्तरलाई ल्याउन सक्ने ठाउँमा so we could पुर्याउनलाई, have a house. ताकि हामीले घर पाउन सकौँ। And in the back of my Bible, it is written, अनि मेरो बाइबलको पछाडि लेखिएको छ, by faith I received a house. विश्वासद्वारा म लिँदछु कि मैले घर पाइसकेको छु। The moment I prayed the prayer, अनि जब मैले त्यो समयमा प्रार्थना गरेँ, the moment I said the scripture, अनि त्यति बेला जब मैले परमेश्वरको वचन बोलेँ, Father Jesus said, पिता येशूले भन्नुभयो, what things soever you desire, जुन कुरा तिमीहरूले प्रार्थना When माग्छौ you चाहन्छौ, जब प्रार्थना believe गर्छौ, that you receive them, विश्वास गर तिमीले पायौ भनेर, and you shall have them. अनि तिमीहरूले त्यो पाउनेछौ। That was a 6 long, miserable years. अनि त्यो चाहिँ 6 वर्षको लामो दुःखदायक समय थियो। I'm sorry to say this, but remember I said, मलाई माफ गर्नुहोस्, म यो भन्दैछु, तपाईँलाई थाहा छ जब मैले यो भने, my wife hated me मेरो श्रीमतीले मलाई घृणा गरेको थियो, because I said, किनभने मैले भनेको थिएँ, you watch my God. तिमी मेरो परमेश्वरलाई हेर, You watch my Savior. तिमी मेरो उद्धारकर्तालाई हेर, Perform His word. उहाँको काम गर्नुभएको हेर, He will fulfill it for me. उहाँले चाहिँ त्यो पुरा गर्नुहुनेछ मेरो निम्ति। I don't care what you say. तिमीले जे भन्छौ मलाई वास्ता छैन, What He says जुन कुरा परमेश्वरले भन्नुहुन्छ is way more important. त्यो चाहिँ तिमीले भनेको भन्दा बढी Thank you, इम्पोर्टेन्ट हो। Jesus. येशू धन्यवाद। And she watched miracle after miracle after miracle. अनि उनले चाहिँ चमत्कारदेखि You फेरि know, चमत्कार अनि अचम्मको कामहरू we call देखे। them miracles, but they really weren't miracles. अनि हामी यसलाई चमत्कार भन्छौँ, अचम्मको काम भन्छौँ, तर खासमै अचम्मको काम होइन। You know what they were? तपाईँलाई थाहा चाहिँ के थियो? A fulfillment of His word. उहाँको वचनको पूर्णता थियो। So in your life, अनि तपाईँको जीवनमा if you want to please your Heavenly Father, यदि तपाईँ परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ, get knowledge of His word. परमेश्वरको वचनको ज्ञानलाई लिनुहोस्। With all you're getting, अनि सबै जो तपाईँ लिनुहुन्छ, learn how to release His word, which releases His faith. उहाँको वचनलाई तपाईँले छोड्न सिक्नुहोस्, खोल्न सिक्नुहोस्, जसले चाहिँ विश्वासको शक्ति खोल्दछ। In doing that, you will please your Heavenly Father. अनि त्यसो गर्नाले चाहिँ तपाईँले आफ्नो परमेश्वरलाई खुसी पार्नु हुँदछ। And you will be very beneficial to His kingdom. अनि तपाईँ चाहिँ उहाँको राज्यको निम्ति एकदमै बेनिफिसियल हुनुहुन्छ। You know, that's why we believe the scripture that said, since I believe in the name of Jesus, यस कारणले वचनले भने अनुसार हामी जब येशूको नाम हामी विश्वास गर्छौँ, I will lay my hands on the sick, म बिरामीमा हात राख्नेछु and they shall recover. अनि उनीहरूले चाहिँ निको हुनेछ। When you act on that, अनि जब त्यो वचन अनुसार तपाईँ काम गर्नुहुन्छ, you are releasing God's faith, तपाईँले चाहिँ परमेश्वरको विश्वासलाई छोड्दै हुनुहुन्छ and you put the Lord in a position अनि तपाईँले परमेश्वरलाई त्यो ठाउँमा राख्नुहुन्छ to fulfill His word. उहाँको वचनलाई पुरा गर्नलाई। When you say to devils that are tormenting your life or people's lives, अनि जब तपाईँले त्यो दुष्ट आत्मालाई बोल्नुहुन्छ जसले तपाईँको जीवनमा समस्या ल्याएर आएको छ, जसले साथीको जीवनमा समस्या some ल्याएर people like आएको छ। devils, कति मान्छेहरूले चाहिँ दुष्ट आत्माहरू मन पराउने but if they गर्छन्। don't like them तर यदि उनीहरूले मन पराउँदैन भनेदेखि and they don't want them, अनि उनीहरूले त्यो दुष्ट आत्मा उनीहरूको जीवनमा चाहँदैन भनेदेखि and you believe in the name of Jesus, अनि येशूको नाममा तपाईँ विश्वास गर्नुहुन्छ and you know Jesus said that you will say अनि येशूले भन्नुहुन्छ तिमीले भन्नेछौ in His name, येशूको नाममा stop messing with my friend, मेरो leave them. मेरो साथीसँग चाहिँ साथीलाई चाहिँ सताउनु छोड अनि उसलाई छोडिदे भनेर भन्नुहुन्छ। You have just released God's faith on that person, तपाईँले चाहिँ परमेश्वरको विश्वास चाहिँ ती व्यक्तिमा and खोल्नु that भएको छ power, that law, that substance, that servant अनि त्यो विश्वासको शक्ति अनि व्यवस्था त्यो कुरा चाहिँ तपाईँले त्यहाँ will go to छोड्नु work evicting that devil अनि हामीले चाहिँ काम गरेर चाहिँ शैतानलाई निकाल्ने काम गर्छौँ out of your life, तपाईँको जीवनबाट, out of your kids' lives, तपाईँको नानीहरूको out of your जीवनबाट, friends' lives, तपाईँको साथीहरूको जीवनबाट and Jesus will back you up अनि येशूले चाहिँ तपाईँलाई सहायता गर्नुहुनेछ and पछिबाट। fulfill His word. अनि उहाँको वचनलाई पुरा गर्नुहुनेछ।
I want you to start saying to whatever it is that you need. म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँ बोल्नुहोस् जुन कुरा तपाईँ चाहनुहुन्छ। If it's healing, चङ्गाई होस्, the Bible says, बाइबलले भन्छ I will restore health to you, म तिम्रो स्वास्थ्यपनलाई चाहिँ and I will निको heal your पार्नेछु। wounds. अनि तिम्रो दुखाइहरूलाई दुखेको ठाउँहरूमा घाउ लागेको ठाउँलाई निको पार्नेछु। When you say that, अनि जब तपाईँ भन्नुहुन्छ you're releasing your faith. तपाईँको विश्वासलाई तपाईँले छोड्दै When you हुनुहुन्छ। say, जब तपाईँ भन्नुहुन्छ Jesus bore my sicknesses येशूले मेरो and carried my diseases, मेरो घाउहरू मेरो मेरो बिरामीहरू येशूले लानुभएको छ, you're releasing faith. तपाईँले विश्वास छोड्नु हुँदैछ। If there's people here who you can't sleep at night because you worry, अनि यदि यहाँनिर कोही व्यक्तिहरू छ जो राति सुत्नु सक्नु हुँदैन किनभने तपाईँहरू एकदमै चिन्ता फिक्री छ, the Bible says, बाइबलले भन्छ develop love, प्रेममा अगाडि बढ्नुहोस्, cast out fear. डरलाई हटाउनुहोस्। You're not here for a treatment, and I'm the doctor, and you're the patient. अनि तपाईँहरू चाहिँ यहाँनिर चाहिँ ट्रिटमेन्ट लिन आउनु भएको होइन जहाँ चाहिँ म डक्टर या फिर तपाईँ पेसेन्ट होइन। You're here to learn how to be successful. तपाईँ यहाँनिर चाहिँ म जीवनमा कसरी सक्सेसफुल हुन्छ त्यो कुरा सिक्न आउनु हुँदैछ। You're here to learn how to be a Christian. तपाईँ यहाँनिर कसरी विश्वासी हुने भन्ने कुरा सिक्न आउनु And हुँदैछ। where you go, people should take notice मान्छेले कहाँनिर याद गर्नुपर्छ that you're a student of Jesus. कि तपाईँहरू चाहिँ येशूको चेलाहरू हुनुहुन्छ। And what Jesus told you to do, अनि येशूले जुन कुरा तपाईँलाई You गर्नु do भन्नुभएको it. छ तपाईँ गर्नुहोस्। the world's waiting for you. संसार चाहिँ तपाईँलाई पर्खिराखेको छ And it's really pretty easy. अनि एकदमै सजिलो छ। I started learning to do this by making myself say what Jesus said. अनि मैले यो कुराहरू यसरी सिकेँ कि येशूले जुन भन्नुभएको छ त्यो कुरा आफैले बोलेर सिकेँ। So when I was near a sick person, अनि जब म एउटा बिरामीको नजिक थिएँ I say to them, म उनीहरूलाई भन्छु Jesus said that if I believe in his name and I will lay my hands on you because I believe in his name, he will heal you. येशूले भन्नुभएको छ तिमीहरू बिरामीमाथि हात राखेर प्रार्थना गर अनि विश्वास गर तिमीहरू निको हुनेछ अनि निको हुनेछ। The problem's not me अनि समस्या चाहिँ म होइन, because I have hands मेरो हात छ, and I believe in his name. म उहाँको नाउँमा विश्वास गर्छु। And if you will let me, I will put my hands on you. यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँ हात राखेर प्रार्थना गरिदिउँला। The problem's not with him because he wants to fulfill his word. अनि समस्या चाहिँ परमेश्वरमा पनि होइन किनभने परमेश्वरले चाहिँ आफ्नो वचन पुरा गर्न चाहनुहुन्छ। The problem is, will you receive him doing his job? समस्या चाहिँ यो हो कि के तपाईँले परमेश्वरले गर्नुभएको कामलाई लिनु हुँदैछ। Even if after someone lays their hands on you who is a believer, अनि कसै विश्वासीले हात राखेर प्रार्थना गरे तापनि you just keep believing. तपाईँ विश्वास गरिरहनुहोस्। I've seen more healings take place in 1, 2, 3, 4 weeks अनि यो 3, 4, 5 हप्तामा मैले यति धेरै चङ्गाई भएको मैले देखेको छु than I have instant miracles when I lay my hands on them. अनि मैले जब उनीहरूमाथि हात राखेर प्रार्थना गरेँ उनीहरू त्यही कति चङ्गाई भएको पनि छ। Sometimes it happens instantly, अनि कतिचोटि चाहिँ त्यो भइहाल्छ एकैछिनमा, but more times than often in my life, it happens over a little bit of time. अनि धेरैचोटि चाहिँ केही दिनमा केही समयमा हुँदछ। I wonder if it's Jesus having to work through our stubbornness अनि मलाई लाग्छ कि येशूले चाहिँ हाम्रो जिद्दीपनामा काम गर्नु हुँदै पो छ कि and doubt to bring to pass his work. अनि उहाँले चाहिँ हाम्रो त्यो जिद्दीपना र शङ्का गर्ने हृदयमा काम गर्नु हुँदैछ ताकि उहाँको चङ्गाई चाहिँ ल्याउन सकोस्। But if we act on his word, तर हामी उहाँको वचनमा हामी काम गर्दछौँ we put him in business. अनि हामीले चाहिँ उहाँ काममा लाउँदछौँ। Hallelujah. हालेलुया।